लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रीवादिगीतकुलवारिधिं कृष्णार्य सद्देशिकशिष्यरत्नं विद्वद्वरिष्ठं सुगुणाभिरामं मण्डङ्गरार्यं गुरुवर्यमीडे तस्मै रामानुजार्याय नमः परमयोगिने यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि सम्यक् न्यायकलापेन महता भारतेन च उपविंहितवेदाय नमो व्यासाय विष्णवे सत्यन्ते सुश्रुतं भाष्ये मतं ध्यातं हृदम्बुजे लक्ष्मीपतिं प्रपद्येऽहं दृष्टं श्रीरङ्गधामनि। ॐ सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि हृदं वदिष्यामि सत्यं वदिष्यामि तन्माम् अवतु तद्वक्तारम् अवतु अवतु माम् अवतु वक्तारम्। ओम शांति शांति शांति। ओम सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणश्चक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमेस्तु तदात्मनिरते ये उपनिषद धर्मास्ते मयि सन्तु ते मयि सन्ति। ओम शांति शांति शांति। अब उपसंहार दर्शनाधिकरण आउँदैछ। पहिले इतर व्यपदेशाधिकरण बताइएको थियो, त्यसको समाधान गरियो कि जीवलाई ब्रह्म बताएको हुनाले ब्रह्मदेखि विलक्षण जीव हुन सक्दैन इत्यादि दिए थियो। त्यसको समाधान भयो कि जस्तै काष्ठ लोष्ठ तृण आदि परमात्मा आनन्दमय नित्य आनन्दमय परमात्मा हुन सक्दैन, त्यस्तै जीव पनि जो मायाको वशीभूत अनि मायाले मोहित हुनुभएको यस्तो जीवदेखि अभिन्न हुन्छ, जीवदेखि विलक्षण नै रहन्छ। परमात्मा सत्य संकल्प सर्वज्ञ सर्वज्ञ सर्वशक्ति सत्य संकल्प इत्यादि जो जीव देखे तो विषादी विश्व जाति हो त्यो जीवदेखि विलक्षण हुन्छ। जीव ब्रह्म हुन सक्दैन। जीवको अनुपत्ति अवश्य हुन्छ। जीवको जीवदेखि अभिन्न हुन कदापि सक्दैन, यो बताइयो। अब अगाडि आउँदैछ उपसंहार दर्शना नेति चेत न क्षीरवधि। लोकमा कार्य गर्न समर्थ व्यक्ति हुन्छ भए पनि उसलाई अरू कारण सामग्रीको आवश्यकता हुन्छ। एउटा कार्य बनाउनलाई अरू कारण सामग्री पनि आवश्यक आवश्यक परेको हुन्छ। त्यस्तै प्रकारले परमात्मा सर्वज्ञ शक्ति सर्वशक्तिमान भए पनि अन्य सहयोगीको पनि अपेक्षा हुन सक्छ। एक्लै ब्रह्म जगतको कारण हुन सक्दैन भन्ने शङ्का हो। उपसंहार दर्शनात् नेति चेन्न कार्यनिवृत्तौ अनेक कारक उपसंहार दर्शनात् ब्रह्म एकमेव जगदाकार कार्यम न भवेत् इति। कार्यनिवृत्त माने कार्य सम्पन्न गर्नको लागि, कार्य निष्पन्न गर्नको लागि त्यो कार्यको समाप्तिमा परिपूर्णतामा अनेक कारकहरूको अनेक कारक माने अनेक प्रकारका जो कारणहरू हुन् सहयोगीहरू तिनी सबैको संग्रह गर्न आवश्यक हुन्छ। उपसंहार सबैलाई एकत्र गरेर अरू सामग्रीलाई पनि त्यस पछाडि कार्य बनाउँदछ। जस्तै कुलाल हो, कुलालले बनाउँदा केवल कुलालले साक्षात बनाउन सक्दैन। घट बनाउनलाई उसले कति संग्रह गरेको हुन्छ,
कति कारणहरू जति छन्, जति कारणत्व नै एकत्र हुन्छन्, तिनी सबैलाई चक्र चिवर इत्यादि गरेका जो आवश्यक पर्छन् तिनी सबै पहिले एकत्र गर्छ, सङ्ग्रह गरेर अनि कार्य गर्न लाग्दछ अनि कार्य गर्न सक्छ, उत्पन्न गर्छ कार्यलाई। यो देखिएको छ लोकमा, कार्यको सम्पादनमा। कारक अनेक सहयोगी कारणहरूको सङ्ग्रह गरेको देखिन्छ। यस कारणले ब्रह्म एकमेव, एक्लै ब्रह्म, अरू सहयोगी बिना केवल ब्रह्म जगदाकार कार्यम न भवति। जगदरूपी आकार, जगदाकार जो कार्य हो त्यो कार्य परमात्मा हुन सक्दैन। जगतको आकार रूपी जो कारण कोटि पनि ब्रह्म, त्यो जगत आकारको ब्रह्म हो, कार्य रूप ब्रह्म भन्दा जगतको आकार रूप जो कार्य हो त्यो कार्य नभवेत ब्रह्म एक्लै हुन सक्दैन। यति चाहिँ न, यदि शङ्का गर्छौ भने यो शङ्का उचित छैन। किन कि अरू सहयोग नभएर एक्लै कारणले पनि लोकमा देखिएछ हो कार्य उत्पन्न गर्छ। जस्तै क्षीरस्यैव दधिभाववत्, दुध जस्तै जमाइन्छ, जमाएपछि अरू कुनै सहयोगी बिना पनि दही बन्छौ। दुधलाई पात्रमा राखिदिने, जमाइदिने, जमाएपछि दुध स्वयं दही बन्दछ, त्यसमा अरू कुनै आवश्यकता पर्दैन। जसरी त्यस्तै प्रकारले ब्रह्म पनि सबै कारणको लागि, सबै कर्ताको लागि अनेक सङ्ग्रह गर्नु पर्दैन, एक्लै पनि कार्य उत्पन्न गरेको देखिन्छ। जस्तै दुध स्वयं दही बन्दछ, दही बन्दछ, त्यस्तै प्रकारले ब्रह्म पनि एकाकी नै जगदाकारमा हो स्वयं कार्य भन्न सक्दछ भनेको। अब कसैले शङ्का गर्छन् नै दुधमा त्यो जामन पनि छोडेको हुन्छ, अनि छोडेर जम्छ भन्दा होइन, त्यो त चाँडो गर्नुको लागि हो, चाँडै जमाउनुको लागि त्यसमा केही मिसाइन्छ, राखिन्छ। परन्तु दुध जस्तो स्वयं एक्लै दही बन्न सक्दछ, शीघ्रताको लागि त्यहाँ मिसाउने गरिन्छ। यो उसको समाधान छ शङ्का गर्नेवालालाई। तो जस्तै दूध स्वयं एकाकी नै दही रूपमा कार्यरूप बन्दछ, त्यस्तै प्रकारले ब्रह्मणोपि ब्रह्म पनि एक्लै जगदाकार रूप कार्य बन्न सम्भव छ, असम्भव छैन। सर्वत्र यो दर्शन सर्वत्र होइन, सबै जग्गा देखिनु भएन। तो अरू धेरै कार्यमा कारण समूहको पनि सङ्ग्रह गरेर गरेको हुन्छ। कुनै कारण जो हो कार्य रूपमा बिना एक्लै पनि कार्य रूप बनेको हुन्छ। उदाहरण दिइहाल्यो यहाँ जो छ, उदाहरण प्रसिद्ध छ भन्नुको लागि हि गरेछ, क्षीरवाद हि गरेर दुध जस्तै भनेको, हि भनेको यो प्रसिद्ध नै छ कि दुध एक्लै दधी भावलाई प्राप्त गर्दछ, दही बन्दछ। त्यस्तै प्रकारले ब्रह्म पनि कार्य रूपी जगत रूप बन्नु यो सम्भव छ, असम्भव छैन। अरू पनि उदाहरण दिइन्छ। देवादिवद् अपि लोकमा जस्तै देवादि हुन्, देवादि समर्थ जो शक्तिशाली हुन्, देवताहरू जस्ता शास्त्र अवगत शक्ति, जसको शास्त्रद्वारा शक्तिको ज्ञात भएपछि शक्तिशाली हुन्छ भनेर शास्त्रद्वारा ती देवताहरूको शक्ति ज्ञात भएको हुन्छ। तो शास्त्रात् अवगता शक्ति यस्य स तस्य, शास्त्रदेखि ज्ञात भएको छ शक्ति जसको, यस्ता प्रकारका जो देवादि हुन् समर्थहरू, देवादिहरूको स्वसङ्कल्पादेव स्वयं लोके स्वापेक्षित नाना रूप भाव, आफ्नो सङ्कल्पले मात्रै आफ्नो लोकमा आफूलाई अपेक्षित वस्तुरूपले पैदा गर्दछन्। नाना रूप भाव, नाना रूपमा उनले त्यसलाई नाना रूपमा कार्य बनाउन सक्छन्, बन्दछ। यस्तै प्रकारले ब्रह्म त अनन्त शक्तिवाला छन्, एवं ब्रह्मणोपि शास्त्र अवगत शक्ति। यस्तै प्रकारले ब्रह्मले पनि शास्त्रद्वारा जसको शक्ति ज्ञात भएको छ, यस्ता ब्रह्मको पनि सर्वम उपपन्नम, एक्लै सबै कार्य सम्पन्न हुन्छ, यसमा कोही बाधा छैन।
जब देवताहरू शक्तिशाली मानिन्छन्, तिनमा उदाहरण दिएको हो कि जब देवताहरूले एक्लै कार्य उत्पन्न गर्न सक्दछन्, एक्लै त्यो कार्य बनाउन सङ्कल्प अनुसार नै आफ्नो आफ्नो लोकमा आफूलाई अपेक्षित हुने नाना वस्तुहरू उनले उत्पादन गर्दछन्। त्यस्तै प्रकारले ब्रह्म पनि शास्त्रद्वारा जसको शक्तित्व ज्ञात भएको छ, त्यस्ता ब्रह्मको पनि कार्य जो छ जगतरूप कार्य सर्वम उपन्न, सबै बन्दछ, सबै कार्य हुन सक्दछ, कोही असम्भव छैन। देवादिहरूको पनि उदाहरण दियो अर्को, शास्त्रद्वारा जसको शक्ति जानिएको छ, शक्तिमान छन् भनेर। त्यस्तै प्रकार परमात्माको त फेरि अनन्त शक्ति बताइन्छ। परास्त शक्ति विविधैव श्रूयते स्वाभाविक भनेछ। उस परमात्मा पराशक्ति जो छ विविध प्रकारले सुनिन्छ, त्यो स्वाभाविक छ भनेर बताइएको छ। यस कारणले शास्त्रद्वारा जसको शक्ति ज्ञात छ, यस्ता ब्रह्मको पनि आफ्नो इच्छाअनुसार सङ्कल्पअनुसार यो सारा जगत बनाउनुमा सामर्थ्य छ। सबै जगदाकारमा परमात्मा बन्न सक्दछन्, बनाउन सक्दछन्। यस प्रकारले अब यो अधिकरण पूर्ण हुन्छ। उपसंहार दर्शनाधिकरण पूर्ण हुन्छ। यस अधिकरणमा शङ्काको विषय यही नै थियो कि लोकमा अनेक सहयोगी कारणहरूलाई सङ्ग्रह गरेर कर्ताले अनि कार्य उत्पन्न गर्दछ। त्यस्तै प्रकारले ब्रह्मलाई पनि अनेक सङ्ग्रहको अरू सहयोगीको पनि आवश्यक पर्छ होला, एक्लै त उसले बनाउन सक्दैनन् ब्रह्मले भनेर शङ्का गरिएको थियो। त्यसमा परमात्मा उहाँ दूधको उदाहरण दिएको थियो कि यो सबैमा सहयोगी अब आवश्यक छ, सबै कर्तालाई भनेर यो अनिवार्य छैन। जस्तै दुध दही रूपमा स्वयं कार्य रूपमा हुँदछ बन्दछ भने एउटा उदाहरण दिएको थियो। अब शास्त्रद्वारा दोस्रो सूत्रबाट भनेकै छ कि देवादिहरू जसको शास्त्रद्वारा शक्ति ज्ञात छ, यस्ता शक्ति सम्पन्न भएका देवता आदिले पनि आफ्नो सङ्कल्पले आफ्नो आफ्नो लोकमा आफूलाई आवश्यकता हुने कार्य उत्पन्न गर्दछन्। त्यस्तै प्रकारले शास्त्रद्वारा जसको शक्ति ज्ञात छ, शास्त्रले परमात्माको सर्वशक्तित्व परमात्मामा छ भन्ने जसको ज्ञात छ, यस्ता ब्रह्मको पनि सबै कार्य बन्दछ भनेर यसो समाधान गरियो। अब यसमा त हल्कै यो शङ्का थियो, धेरै प्रबल शङ्का थिएन, किनकि दुध देखाइएको थियो लोकमा प्रसिद्ध छ भनेर, दुध जस्तै दही बन्दछ एकाकी भनेर। अब अर्को फेरि यस्तै प्रकारको शङ्का आउँछ, निरवय परमात्मालाई निरवय भनिन्छ, अवयवरहित। त अवयवरहित परमात्मालाई परब्रह्मलाई जगतको कारण मानेपछि अनि अब दुई दोष आउँछन् भनेछ। कृष्ण परस्पर शक्तिर निरवयत्व शब्दको उपवा परब्रह्मलाई मानिएको छ चिदचित वस्तु शरीरक। चेतना चेतन वस्तु छन् शरीर जसका, तो चेतन अचेतन जो वस्तु हुन् ती शरीर जसका छन्। यता चेतना अचेतन वस्तु शरीरवाला परब्रह्म नै कार्य कारण भावावस्था इति उक्तम। पूर्व बताइएको छ कि चिदचित वस्तु शरीरवाला चेतना चेतन वस्तु शरीरवाला परमात्मा नै कार्य और कारण दुईटैलाई प्राप्त गर्छन्। सूक्ष्म चेतना चेतन वस्तु शरीरक ब्रह्म कारण, स्थूल चेतना चेतन वस्तु शरीरक ब्रह्म हो कार्य भनेर ब्रह्मको दुवै अवस्था मानिएको छ, कार्यावस्था र कारणावस्था। एउटै ब्रह्म कार्यावस्था र कारणावस्था हुन्छ, एक्लै एकाकी होइन, चेतना चेतन वस्तु शरीरवाला ब्रह्म भनेर बताएको छ। इति हि उक्तम। अब यहाँ शङ्का के हुन्छ भनेपछि तत्र ब्रह्मण शरीरिनो निरवयत्वेन कृष्णस्य ब्रह्मण कार्यत्वेन उपयोग प्रसक्ति। चेतना चेतन वस्तु शरीरवाला ब्रह्म त निरवय छन्, निरवय भएको हुनाले कृष्णस्य ब्रह्म जब कार्यरूप बन्दछन्, कार्यावस्थालाई प्राप्त गर्छन्, त्यस बेला अब सावयव वस्तु भयो त यति अवयव कार्यरूपमा परिणत भए यदि बचे भन्नुहुन्थ्यो। त यहाँ त निरवय भएको हुनाले सबै पूर्ण ब्रह्म कार्यावस्थालाई प्राप्त हुनसक्छ, कार्यरूपमा उसको उपयोग हुनसक्छ, फेरि ब्रह्म रहन सक्दैन, ब्रह्म कार्य बनिहाल्यो सबै। निरवय ब्रह्म अब कार्यावस्थामा प्राप्त हुँदा समस्त ब्रह्मको नै कार्यमा
उपयोग प्राप्ति हुन्छ, उपयोग प्रसक्ति, तो उसमें मूल ब्रह्म रहँदैन। और यदि मान लो कि कार्यावस्थामा ब्रह्म कतिपय अंशले कार्य बन्छन्, कतिपयले रहन्छ भन्ने हो भने परमात्मालाई फेरि यो सांसत्व स्वीकार गर्छ, सावयवत्व। कार्यावस्थायामपि अंशान्तरेण अवस्थितम् इति च पक्षे। यदि यो पक्ष स्वीकार गरौँ कि कार्यावस्थामा पनि वंश ब्रह्म जो छ सांस छ, सावयव छ, सावयव भएको हुनाले अंशान्तरेण अवस्थितम्, अंशान्तरले केही अंशले केही अवयवले विद्यमान छ, केही अवयव कुनै अवयवले कुनै भागले ऊ कार्य रूपमा उपयुक्त भयो भनेर यो पक्षलाई त मान्ने हो। भनेपछि ब्रह्म सावयव हुन्छ, सावयव भएपछि परमात्मालाई निरवयव बताउनेवाला जो शब्द हो, उपनिषद वाक्य हो, त्यससित विरोध हुन्छ, कोप हुन्छ। उसको कोप हुनु भने विरोध हुनु। उसले परमात्मालाई निरवयव बताएछ, त निरवयव बताउनेवाला जो वेदान्त वाक्य हो त्यसको साथमा विरोध हुन्छ। दुईटा स्थिति भए। निरवयव मान्ने हो भनेपछि ब्रह्मलाई, ब्रह्म सबै कार्य रूपमा नै उपयुक्त भइहाल्छ, और कारण ब्रह्म बस्दैन। और यदि कार्यावस्थामा आए पनि ब्रह्म अंशान्तरले त विद्यमान हुन्छ, केही अंशले कार्य भयो और केही अंशले ऊ विद्यमान रहन्छ भन्ने हो भनेपछि ब्रह्मलाई सावयव मान्नु पर्यो। सावयव मान्दा निरवयव बताउनेवाला निष्कलम निष्क्रियम शान्तम निरवध्यम निरञ्जनम, निष्कलमको अर्थ हुन्छ निरवयव, अवयव रहित, अंश रहित। तो यो बताउनेवाला जो श्रुति वचन हुन् त्योसित विरोध हुन्छ। निरवयवत्व बताउनेवाला जो शब्द हो त्यो अहिले उद्धृत गरियो, और त्यससित कोप हुनु माने उसको विरोध हुनु। दुईटा बताए। यहाँ त समस्त ब्रह्मको स्वरूपको नै कार्य रूपमा उपयोग अथवा अंशान्तरेण विद्यमान रहने स्वीकार गर्दा निरवयव बताउनेवाला वेदान्त वाक्यसित विरोध, यो दुईटा दोष हुन्छन्। अतो ब्रह्म न कारण, यसबाट सिद्ध हुन्छ ब्रह्म जगतको कारण हुन सक्दैनन्। ब्रह्म निरवयव भएको हुनाले या त समस्त ब्रह्मको कार्य रूप उपयोग, या फिर सावयव कार्यावस्था भने सावयव स्वीकार गर्ने हो भने ब्रह्म सावयव सिद्ध भयो और निरवयव बताउनेवाला शास्त्रसित विरोध हुन्छ। यसबाट फलितार्थ आउँछ कि ब्रह्म जगतको कारण बन्न सक्दैनन्। यसरी फेरि एक शङ्का आयो, परिहरति, उस शङ्काको समाधान गर्दै हुन्छ सूत्रकार। समाधान गर्दै पहिलो सूत्र हो, पूर्व पक्ष सूत्र हो, कृष्ण प्रसक्तिर निरवयव शब्द कोपो वा। कृष्ण मानेको सम्पूर्ण, सम्पूर्णको कार्य रूपमा प्रसक्ति प्राप्ति और सावयव स्वीकार गरेपछि केही अंशले बच्छ भन्ने हो भने निरवयव, निरवयत्व प्रतिपादक जो शब्द हो त्यसका साथमा कोप, कोप माने विरोध प्राप्त हुन्छ। अतः ब्रह्म जगत कारण हुन सक्दैन भनेर यस सूत्रद्वारा शङ्का गर्यो। फेरि ब्रह्मको जगत कारणत्वको शङ्का गरियो। समाधान गर्दै भन्नु श्रुतेस्तु शब्द मूलत्वात्, परमात्मा लोक उद्देश्य जस्तो वस्तु होइन, शास्त्रद्वारा सिद्ध हो। तो श्रुति प्रमाणात् नैवं प्रसज्यते, यो जगतको कारण ब्रह्म भन्छ, निरवय ब्रह्म जगतको कारण भन्दछ भनेर यो श्रुति प्रमाणले सिद्ध भएको। कोही प्रत्यक्ष अनुसार भएपछि हामीले शङ्का गर्ने थियौँ। प्रत्यक्ष सिद्ध प्रत्यक्ष जहाँ जहाँ प्रत्यक्ष कारणहरू हुन्छन्, कारण कार्यभाव, वहाँ त्यसलाई देखाएर हामीले विरोध देखाउँथ्यौँ। यहाँ त परमात्मा श्रुति प्रमाणद्वारा सिद्ध भएछ। निरवय पनि श्रुतिले बताएछ, निरवय बताउँदै समस्त जगतको कारण बताएछ। यस कारणले श्रुति प्रामाण्यात नैवं प्रसिद्ध, श्रुति रूपी प्रमाणले यो सिद्ध भएको हुनाले नैवं प्रसज्यते, जो दुईटा विरोध बताइएको थियो त्यो प्राप्त छैन। कि कृष्ण प्रसक्ति निरवय शब्द व्याको वा भनेर जो बताइएको थियो यो दुईटै प्राप्त छैनन्, दुईटैको प्रसङ्ग छैन यहाँ। किनकि शब्दैका प्रमाणकत्वात् ब्रह्मस्वरूपस्य, ब्रह्मस्वरूप शब्द प्रमाणवाला नै भएको हुनाले ब्रह्मको स्वरूप केवल ब्रह्म शब्द प्रमाणले सिद्ध हुन्छ। तो शब्दैक प्रमाणकत्वात् ब्रह्मस्वरूपस्य, ब्रह्मस्वरूपस्य शब्दैक प्रमाणकत्वात्, ब्रह्मको स्वरूप केवल शब्द प्रमाणले सिद्ध हुने भएको हुनाले
सकलेतर प्रमाण अवगत अरू शास्त्र प्रमाणदेखि जो अन्य जति प्रमाण छन् ती सबै अन्य प्रमाणहरूले ज्ञात जो वस्तु हो, अरू प्रमाणले जो जो वस्तु सिद्ध हुन्छ संसारमा तीदेखि परमात्मा एकदम विशेष जाति छ, भिन्न जातीय, एकदम विपरीत, बिल्कुल विशेष जातीय। लौकिक अरू प्रमाणहरूले जो वस्तु सिद्ध हुन्छ त्यो वस्तुदेखि शास्त्र प्रमाणद्वारा नै सिद्ध हुने जो ब्रह्म हो अत्यन्त विशेष जातीयत्व होइन। अन्य प्रमाणद्वारा ज्ञात जो जो वस्तु हुन् ती वस्तुभन्दा अत्यन्त विशेष जातीयत्व विलक्षण भएको हुनाले तत्र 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 अदृश्य शक्ति योग हो। तत्र तत्र तत्त कारणहरूमा नदेखिएको जो शक्ति हो त्यो पनि शक्तिको योग ब्रह्मणो न विरुद्ध। शक्तिको सम्बन्ध हुनु परमात्माका साथमा यो विरोध छैन, किनकि शास्त्रको प्रमाणले सिद्ध भएको ब्रह्मस्वरूप शब्दैका प्रमाणद्वारा, केवल शब्द प्रमाणद्वारा सिद्ध हुने भएको हुनाले समस्त अन्य जो प्रमाण हुन् अरू प्रमाणले जानिएका ज्ञात भएका जति जति वस्तु हुन् तीदेखि अत्यन्त विशेष जातीय हुनाले, भिन्न स्वरूप भएको हुनाले तत्र तत्र अदृश्य शक्ति होगा। तत्र तत्र माने ती कारणहरू जो जहाँ जहाँ कारण रूपले प्रसिद्ध छन् अरू ती सबै कारणहरूमा अदृश्य जो देखिएको छैन त्यस्तो शक्तिको पनि, विलक्षण शक्तिको पनि सम्बन्ध ब्रह्मणो न विरुद्ध। त्यस्ता शक्तिको सम्बन्ध ब्रह्मका साथमा कुनै विरुद्ध छैन, किनकि लोक दृष्ट प्रकारले भएपछि यहाँ देखिँदैन एक कसरी मान्ने भनेर भन्थ्यौँ। त लौकिक प्रमाणले सिद्ध होइन, अरू प्रमाणद्वारा सिद्ध हुँदैन। ब्रह्मको निरवयत्व र जगत कारणत्व ब्रह्मलाई बताउने दुईटै शास्त्र प्रमाण छ। सब यिनी अरूमा भन्दा विलक्षण शक्तिको सम्बन्ध परमात्मा छ। यस्तो विलक्षण अचिन्त्य शक्तिको सम्बन्ध ब्रह्ममा भएको हुनाले विरोध हुँदैन। अतः कार्यत्वेन कारणत्वेन च परिपूर्णस्यैव अवस्थानं सम्भवति। यसकारण शास्त्र प्रमाणले सिद्ध भएको हुनाले कार्य रूपले र कारण रूपले दुवै रूपले परिपूर्णस्यैव परिपूर्ण ब्रह्मको नै अवस्थानं सम्भवति। परिपूर्ण रूपले ब्रह्मको स्थिति सिद्ध हुन्छ, सम्भव छ, असम्भव छैन। परिपूर्ण रूपले हो, एक देशले पनि होइन, केवल एक अंशले पनि होइन, अपितो कार्य रूपले पनि कारण रूपले पनि स्थिति अवस्थामा ब्रह्म परिपूर्ण छन्, अपूर्णता छैन। यहाँ त परिपूर्ण सेवा अवस्थान परिपूर्ण ब्रह्मको नै स्थिति सम्भव छ। यथा जातिवादीनां उदाहरण दिन्छ। यथा जातिवादीनां जाते खण्डमुण्डादिषु, जस्तै जाति पदार्थ मान्छन् कसैले, जाति पदार्थ मान्नेवालाले जस्तो गोत्तो जाति छ, त्यो गोत्तो जाति जहाँ जहाँ रहन्छ सबैमा पूर्ण रूपले रहन्छ। खण्डमुण्डादिषु, खण्डो मुण्ड पूर्ण शृङ्ग गौ भनिन्छ। खण्ड गौ मुण्डो गौ, गोत्तो जाति खण्डमा मुण्डमा सबैमा परिपूर्ण रहन्छ। जो दुईटै सिंह जसका खण्डित छन् वो खण्डो गौ व्यक्ति हो। खण्ड मुण्ड पूर्ण शृङ्ग, तो खण्डो गौ मुण्डो गौ भनिन्छ। तो गो शब्दको दुवैमा प्रयोग भएको छ। तो जस्तै खण्डमा पूर्ण गोत्तो जाति पूर्ण रूपले रहन्छ, त्यस्तै खण्ड रूपले पनि पूर्ण रूपले, खण्डमा पनि पूर्ण रूपले रहन्छ। पूर्ण शृङ्ग पूर्ण जो गौ छ सबै परिपूर्ण भएको, त्यसमा पनि जाति पूर्ण रूपले रहन्छ। जस्तै जातिवादीमा जहाँ जहाँ जाति रहन्छ त्यो सर्वत्र पूर्ण रूपले जाति ती व्यक्तिहरूमा रहन्छ। त्यस्तै प्रकारले परमात्माको पनि कारणत्व स्थिति और कार्यत्व अवस्थिति दुवै स्थितिमा परमात्मा पूर्ण रूपले रहन्छन्। शास्त्रीय प्रमाण सिद्ध हुने भएको हुनाले अरू पनि हेतु दिइन्छ। आत्मनि चैवं विचित्राश्च हि जीवात्मनि च अचित धर्म विरोधी धर्मयोगो विश्वजातीय शक्तित्वात् एव। जीवात्मामा पनि अचित धर्मको विरोध धर्म छ। अचितमा जो जो धर्म छन् ती धर्मदेखि विरुद्ध भएका धर्मको सम्बन्ध जो जीवात्मामा छ त्यो कसरी भएको भन्दा विश्वजातीय शक्ति
त्वादेव विषजातीय अचितदेखि भिन्न जातीय शक्तिको सम्बन्ध भएको हुनाले नै हुन्छ। जस्तै अब उसमा अचितमा परिणामित्व छ, हे आस्पदत्व छ, जीवात्मामा ज्ञान सुखादिको आश्रयत्व छ। तो ये जो विलक्षणता देखिन्छ यो पनि यसै कारणले भएको हो। आत्मनि छ अचित धर्म विरोधी धर्म योग हो। आत्मामा अचितमा जो धर्म छन्, जो गुण छन्, त्यसको विरोधी धर्मको सम्बन्ध जो हुन्छ, धर्मको जो योग हो माने सम्बन्ध हो जीवात्मामा, त्यो कसरी भएको भन्दा विषजातीय शक्तित्वात् एवं विषजातीय शक्तिको योग भएको हुनाले विषजातीय अचित भन्दा जीवात्मा कस्तो छ, अत्यन्त विषजातीय छ। यो स्वयं प्रकाश छ, ऊ स्वयं प्रकाश छैन, ऊ जड छ, परिणामी छ। जीवात्मा अपरिणामी छ, स्वयं प्रकाश छ, ज्ञान आदि शक्तियुक्त छ, ऊ ज्ञाता छ, ज्ञानवाला छ। जड वस्तु ज्ञाता हुँदैन, ज्ञानवाला हुँदैन, ऊ जड हुन्छ। त्यस कारणले जो जीवात्मामा पनि जो अचितदेखि विलक्षण धर्मको सम्बन्ध हो त्यो विषजातीय शक्ति, अचितदेखि अत्यन्त विषजातीय भिन्न जातीय विलक्षण जातीय शक्तिको सम्बन्ध हुनाले नै यस प्रकार भएको हो। अचित पदार्थमा पनि यस्ता प्रकारका देखिन्छ। एउटा पदार्थमा भएको विचित्र शक्तिको सम्बन्ध अर्कामा छैन, अर्कामा अन्यदेखि विचित्र छ। जस्तै उदाहरण दिइन्छ अग्नि जलादयो फिर अचित विशेष। अग्नि जल ये सब के हुन्, एक विशेष प्रकारका अचित हुन्, अचित भित्रै पर्नेवाला हुन्। तिनीमा के देखिन्छ, अन्योन्य विलक्षण नियत शक्तयो विचित्रा दृश्यन्ते। अग्नि जलादि जो पदार्थ हुन् अचित विशेष हुन्, अचितका नै भेद विशेष हुन्। यिनीमा पनि अन्योन्य विलक्षण, एकमा विलक्षण भएको अन्यमा छ, अन्यमा विलक्षण भएको शक्तिको सम्बन्ध अन्यमा छ। नियत रूपले निश्चित रूपले छ, निश्चित शक्ति छ। जस्तै अग्निमा दाहकत्व छ, जलमा छैन। अग्निदेखि विलक्षण जल छ, जलदेखि विलक्षण अग्नि छ। तो ये अचित वस्तु हुन्। अचित वस्तुमा पनि विलक्षण शक्तिको सम्बन्ध देखिन्छ। जल अग्नि आदिमा जलमा क्लेदकत्व छ, भिजाउनेवाला क्लेदन कर्तृत्व, और यसमा दाहकत्व, अग्निमा दाहकत्व छ। तो जलादयो अग्नि जलादयो अपि अचित विशेष। अचित विशेषमा पनि एकमा एक अचितमा नभएको शक्ति अर्कामा देखिन्छ, अर्कामा नभएको अर्कामा देखिँदैछ। निश्चित रूपले यो छैन कि अग्निले आज मात्र जलाउने हो, अरू बेला जलाउने, सदा दाहकत्व उसमा छ। जलले सदा भिजाउनु नै हो, चिसो गर्नु, शैत्य पार्नु नै हो। अब उसको कसरी भन्ला कि पानीमा जलमा तातो पनि हुन्छ, त्यो त औपाधिक हो। स्वाभाविक जो शक्ति हो उसको शैत्य नै हो। शैत्य सब प्रकृति जलस्य, जलको स्वभावै हो चिसो हुनु, भिजाउनु। तो अचितहरूमा पनि यस्ता प्रकार विलक्षण देखिन्छ। नियत शक्तिहरूको विचित्रा दृश्यन्ते, निश्चित शक्तिहरू विचित्र छन्। एउटामा नभएको अर्कामा छ, अर्कामा नभएको अर्कामा छ। त्यो विचित्र शक्तिहरू अचित विशेषमा पनि देखिन्छन्। पहिले उदाहरण दियो कि अचितदेखि विलक्षण शक्तिको सम्बन्ध जीवात्मामा छ, उनीमा नभएका धर्महरूको सम्बन्ध आत्मामा छ भनेर देखाइयो। यस्तै प्रकारले चेतनाहरूमा पनि नभएको एक विलक्षण शक्ति परमात्मामा छ। विचित्र शक्तिको सम्बन्ध भएको हुनाले एउटै परमात्मा निरवय भएर और समस्त जगतको कारण बन्दछन्। निरवय भएन रे, शास्त्रद्वारा ज्ञात हुने भएको हुनाले। किनकि परमात्मा भनेको शास्त्र सिद्ध, प्रत्यक्ष सजातीमा पर्दैन हो। आत्मनि च एवं विचित्राश्च हि, एवं यस प्रकारले विलक्षण शक्ति आत्मामा पनि देखिन्छन्। अचितदेखि विलक्षण शक्ति आत्मामा नै जीवात्मा हुन्। तथा अचित विशेषमा पनि आपसमा पनि एउटा अचितमा नभएका विलक्षण शक्तिको सम्बन्ध अन्यत्र, अर्कामा नभएको विलक्षण शक्तिको सम्बन्ध अर्का अचित विशेषमा, जस्तै अग्नि जलादि देखियो। यस्तै प्रकारले परमात्मामा पनि एक विलक्षण शक्तिको सम्बन्ध भएको हुनाले उनी निरवय भएर नै जगतका कारण बन्दछन्। कारण भनेर सदा कार्यावस्था कारणावस्थामा पूर्ण रूपले रहन्छन्। अब जो सांख्यले यो दोष दिए थे ब्रह्म कारणवादमा,
सूत्रकारले भन्दै हुनुहुन्छ यो दोष बरु यो सांख्य पक्षमा दोष छ। जो कृष्ण प्रशक्ति यो यहाँ पूर्व पक्ष हुन् सांख्य, उस पक्षमा स्वपक्ष दोष आउँछ। हाम्रो वेदान्त पक्षमा दोष छैन, अभितो सांख्य पक्षमा दोष छ यो। किनकि यो कृष्ण प्रशक्ति निरवय शब्द व्याको बाबा भनेको थियो, यो सांख्य पक्षमा छ। कृष्ण पक्ष प्रशक्त्याद हो निरवय अचित सजातीय प्रधान एव, प्रधानमा नै दोष छ। किनकि प्रधान जो छ अचित सजातीय हो, प्रधान भनेको प्रकृति, अन्य अचितको सजातीय हो, अन्य यसलाई निरवय मानेछ। जो मूल कारण हो प्रधान हो सांख्य महात्मा प्रधान, त्यो प्रधान असजा के अरे ऊ छ निरवय छ। निरवय भएर नै जगतको कारण मानिन्छ। निरवयमा यो शङ्का छ कि कृष्ण प्रशक्ति सबै नरहेर सबै कार्य रूपमा उपयोग हुन सक्छ प्रधान, और फिर प्रधान बच्दैन भने त उस पक्षमा हुन्छ। किनकि यो अनुमानले सिद्ध गरेको छ उसको सांख्यमा त यस प्रधानलाई। और अन्य सजातीय जस्तै अन्य वस्तुलाई लगाउँछौँ हामीले, लगाए सबै कार्यमा प्रयोग हुन्छ। कारण सब मिट्टी छ, जति बनाएको छ गोलो सबै कार्य रूपमा परिणत हुन्छ, घटादी रूपमा फेरि रहँदैन। त्यस्तै प्रकारले पनि अचित हो, अचित भएको हुनाले प्रधान और वो निरवय मानिएछ। त निरवय प्रधानलाई जगतको कारण मानेपछि त्यसको सम्पूर्ण प्रशक्ति सम्पूर्ण कार्य रूपमा उपयोग अथवा उसलाई सावयव मानेपछि, अनि फेरि सावयव माने दोष। जो सांख्यले मानेछन् निरवय मानेर उसलाई जगत कारण मानेछ, त्यो दोष त सांख्य पक्षमा छ। त्यो सांख्य पक्षमा किनकि यो प्रत्यक्ष सिद्ध छ, प्रत्यक्ष सजाति हो, अचित सजाति हो। अरू अचित वस्तु छन् उसमा पुरा जो अचित वस्तु कारण हुन्छ वो कार्यमा सब उपयोग भएको हुन्छ। त्यस्तै प्रकारले अचित सजातीय प्रधान हो, प्रधान भएको हुनाले यहाँ यो दोष त प्रधान पक्षमा आउँछ, प्रधान कारणवादमा। यदि हो कृष्ण प्रशक्ति आदि दोष हो निरवय अचित सजातीय प्रधान एव। कृष्ण प्रशक्ति आदि बदले निरवय शब्दको विरोध, यो दुवै निरवय र अचित सजातीय जो प्रधान मानेछ त्यस प्रधानमा नै यो दोष प्राप्त हुन्छ। अतः त्यहाँ सम्भव नभएको हुनाले ब्रह्मैव कारणम, ब्रह्म नै जगत कारण हो भनेर मान्नु पर्दछ। किनकि यस पक्षमा ब्रह्म प्रत्यक्ष सजातीय होइन, शास्त्रद्वारा सिद्ध हुने हो। तो प्रत्यक्ष दृश्यमान वस्तुमा जो दोष देखिन्छ, विरोध देखिन्छ, त्यो शास्त्र सिद्ध वस्तुमा आउँदैन। तो शास्त्र सिद्ध परब्रह्म और शास्त्र के समुदिगम में जगत कारण हो। तो यो भएको हुनाले शास्त्र सिद्ध ब्रह्ममा पूर्ण रूपले जगत रूप भए पनि, जगत कार्य रूपमा अवस्थित भए पनि ब्रह्म पूर्ण रूपले कारण अवस्थामा पनि पूर्ण रूपले रहन्छन्। यो वो निरवयत्व दोष विरोध आउँदैन, वो निरवय भएर नै समस्त जगतको कार्य अवस्था र कारण अवस्था पूर्ण रूपले स्थिति हुन्छ उसको। अतः सांख्य पक्षमा दोष भएको हुनाले ब्रह्मैव कारणम, ब्रह्मलाई नै जगत कारण मान्नु पर्दछ। जो वेदान्त पक्षमा ब्रह्म कारण पक्षमा जो दोष दिएको थियो त्यो यहाँ नरहेर उसैमा जान्छ यो दोष। सर्वोपेता च तद्दर्शनात्, परमात्मा त सबै शक्तिले युक्त छ, सबै शक्तिको सम्बन्ध भएको हुनाले सर्वोपेता छ, परमात्मा सबै शक्तिले उपेत माने पूर्ण छ। तद्दर्शनात् किनकि यस प्रकारले शास्त्रले बतायो, तद्दर्शनात् माने यस्तो शास्त्र उपलब्ध भएको हुनाले, दर्शन शब्दले शास्त्रलाई बताएको। सर्वोपेता च तद्दर्शनात्, सबै शक्तिको योग छ उस देवतामा, परदेवतामा। तो श्रुति बताइँदैछ तद्दर्शनात् माने यसो श्रुतिले सिद्ध हुन्छ। परास्य शक्तिर विविधैव श्रूयते स्वाभाविकी ज्ञान बल क्रिया च। श्वेता स्वरूप बताइन्छ अस्य पराशक्ति, यस पर ब्रह्म उस परमात्माको परानाम गरेको जो शक्ति हो त्यो विविधैव श्रूयते, अनेक रूपले सुनिएको छ, शास्त्रमा प्रमाणमा श्रवण गरिन्छ, सुनिएको हुन्छ। इति श्रुते, यो श्रुति फेरि त्यो शक्तिलाई के भन्छ? स्वाभाविकी, त्यो शक्ति स्वाभाविक हो।
अग्निको दाहकत्व जस्तै स्वाभाविक छ त्यस्तै परमात्माको यो शक्ति स्वाभाविक ज्ञानवाला क्रिया छ। ज्ञानवाला क्रिया पनि स्वाभाविक हुन्, शक्ति पनि स्वाभाविक हो भनेर श्रुतिमा सुनिएको छ। इति श्रुते सर्वशक्तियोगश्च परदेवताय अवगम्यते। यस श्रुति प्रमाणबाट सबै शक्तिको सम्बन्ध, अरूमा एक एक शक्ति होलान्, परमात्मामा त सबै शक्ति, तो सर्वशक्तिको सम्बन्ध परदेवताय अवगम्यते। परदेवता परब्रह्म जो परदेवता हुन् त्यो परदेवतामा ये सबै शक्ति विद्यमान छन् भन्ने हो अवगम्यते, ज्ञात हुन्छ। सर्वोपेता जो परादेवता सबै शक्तिले उपेतामा नै युक्त छन्। तद्दर्शनात् श्रुतिमा यस प्रकारले बताइएको हुनाले यसको अर्थ भयो। अब फेरि शङ्का गर्छन् सांख्यले, अन्तिम सांख्यको तर्फबाट विकरणत्वात् नेति चेत तदुक्तम। परमात्मा करणरहित भएको हुनाले, करणरहित भएको हुनाले जगत कारण ब्रह्म बन्न सक्दैन। जगत कारण त भन्छ जो कर्ण कलेवरले सम्पन्न हुन्छ वो जगत कारण भएको देखिन्छ। परमात्माका त वो कार्य करण सबै निषेध गरेछ। न तस्य कार्यं करणं च विद्यते न तस्समश्चा भेदिकश्च दृश्यते परास्य शक्तिर्विविधैव श्रूयते। ज्ञान स्वाभाविक ज्ञान वाला क्रिया छ। यो पूरा श्रुति हो श्वेतास्त्र को। उस परमात्मा का शक्ति विचित्र छ भनियो, अन्त विविध प्रकारले सुनिन्छ भनियो। अब यसमा बताइन्छ न तस्य कार्यं करणं च विद्यते। उस परमात्मा को कार्य शरीर छैन और कर्ण माने इन्द्रियहरू पनि छैनन् भनेर यसरी निषेध गरिएको छ। तो करणहरू निषेध गरेको हुनाले परमात्मा जगत कारण हुन सक्दैन भनेर फेरि शङ्का गरियो। विकरणात् नेति चेत, करणरहित भएको हुनाले शास्त्रद्वारा करणरहित प्रतिपादन गरेको हुनाले ब्रह्म जगत कारण हुन सक्दैन। ब्रह्मणो विकरणत्वात्, करण भन्छ इन्द्रियहरू जो करण जो कार्यका साधन हुन्, सहयोगी कर्ताका सहयोगी कर्ण। तो विकरणत्वात् करणरहित भएको हुनाले ब्रह्मलाई नकारणत्व ब्रह्मको कारणत्व सिद्ध हुँदैन। इति चेत यदि शङ्का गर्छौ भने यो पनि उचित छैन। यो शङ्का उचित छैन। किन? तस्य उत्तरम, त्यसको उत्तर पहिले सूत्रमा दिइसकेको छ। श्रुतेस्तु शब्द मूलत्वात्मा यसो दिएको छ। तस्य उत्तरम शब्दैको मूलत्व होइन, परमात्मा शब्द प्रमाणद्वारा नै सिद्ध हुने भएको हुनाले र अरूदेखि विश्वजातीय भएको हुनाले केवल शब्द प्रमाणद्वारा, केवल शास्त्र प्रमाणद्वारा नै सिद्ध हुने भएको हुनाले सबै जति जति छन् लोकमा दृष्ट कारणहरू तीदेखि अत्यन्त विश्वजातीय भएको हुनाले, विलक्षण जातीय भएको हुनाले ब्रह्ममा कारण नभए पनि कारणत्व बन्द छ। किनकि कारण रहित भएर नै जगतको कारण बताएछ उसलाई। कारण रहित भएर, कारण आदि छैनन्, शरीर इन्द्रिय छैनन्, नभए पनि शास्त्रद्वारा सिद्ध भएको, शब्द प्रमाणद्वारा नै सिद्ध भएको हुनाले उसमा सबै जति जति लौकिक अन्य प्रमाणले सिद्ध कारण छन् ती कारणहरूभन्दा अत्यन्त विश्वजातीय भएको हुनाले भनेर पूर्व सूत्रमा ब्रह्म जो छन् कारण इन्द्रिय रहेर पनि नरहेर पनि जगत कारण बन्दछन् भनेर पहिले समाधान गरिसकेको छ। यसको विकरणवाद नेति चेत, करणरहित भएको हुनाले जगत कारण ब्रह्म हुन सक्दैन। इति चेत यस्तो शङ्का गर्छौ भने तद उक्तम, त्यसको उत्तर शब्दैको मूलत्वात् भनेर उहाँ नै प्रमाण गरिएको छ कि लौकिक प्रमाणद्वारा सिद्ध होइन। लौकिक अन्य जति इतर प्रमाण छन् तीदेखि भिन्न प्रमाण जो शास्त्र हो, शास्त्र प्रमाणद्वारा सिद्ध भएको हुनाले अरूमा जो लागेको नियम हो, देखिएको नियम हो त्यो परमात्माको विषय हुन सक्दैन, विषयमा लाग्न सक्दैन। किन करणरहित भएर नै जगत कारण बताएछ उसलाई भनेर यसको समाधान पूर्व सूत्रमा गरिएको छ। अब अर्को अधिकरण आउँछ। यो त कृष्ण प्रसक्ति हो। यिनी सूत्रहरूद्वारा यसको समाधान गरियो कि परब्रह्म जगत कारण हुन सक्छ
भनेर बीच-बीचमा नि ब्रह्मको जगत कारणत्वमा नाना प्रकारका यिनी भिन्न भिन्न प्रकारले तर्कहरू आउँछन्। ती तर्कहरूको व्यासजीले पहिले पूर्व सूत्र रूपमा प्रस्तुत गरेर अनि त्यस पछाडि फेरि उसको निर्णय दिनुभएको छ। ब्रह्म शास्त्रद्वारा नै सिद्ध हुनुभएकोले र शास्त्रद्वारा नै उसको जगत कारणत्व प्रतिपादन गरिएको हुनाले लौकिक प्रमाणद्वारा सिद्ध जो कारण छन्, जो वस्तु छन्, तीभन्दा विलक्षण वस्तु भएको हुनाले ती नियम यहाँ लाग्दैनन्। परमात्मा विलक्षण भएर पनि निरवय भएर अनि करणरहित भएर पनि जगतका कारण बताएको छ शास्त्रमा। यस कारणले कुनै विरोध हुँदैन। परमात्मा सर्वशक्ति सम्बन्ध भएको हुनाले, अचिन्त्य शक्ति, विलक्षण शक्तिको सम्बन्ध भएको हुनाले परमात्मा जगत कारण भन्दछन्। अचिन्त्य शक्तिको कारणले जगतलाई उत्पन्न गर्न सक्दछन् भने। अब अर्को शङ्का गरिन्छ, परमात्माले भिन्न भिन्न प्रकारले शङ्का गरिन्छ। अब यस अधिकरणमा जो आउँदैछ प्रयोजनवत्व अधिकरण, यसमा शङ्का गर्दैछ परमात्माले जगत बनाउने कोही कारण छैन, कोही प्रयोजन छैन। जसले कार्य गर्छन् प्रवृत्तिपूर्वक विचारपूर्वक जो कार्य गर्नेवाला कर्ता हुन्, उनीहरूले कुनै न कुनै प्रयोजन उद्देश्य सामने राखेर नै कार्य गर्दछन्। परमात्मालाई कुनै प्रयोजन छैन भनेर यस शङ्काको पुरा यसरी बताइन्छ। परमात्मा समस्त अवाप्त समस्त काम, सबै वस्तुहरू उनले प्राप्त गरेका छन्। जो अपूर्ण हुन्छ वो कार्यमा लाग्दछ। परमात्मा सबै उसले परिपूर्ण भएको हुनाले परमात्मा जगत कारण, परमात्माबाट जगत कारण हुन सक्दैन। यहाँ यस प्रकारको शङ्का गरिएछ। कुनै पनि व्यक्ति कार्य गर्न लाग्दछ, या स्वप्रयोजन हुन्छ परप्रयोजन, या स्वार्थको लागि कार्यमा प्रवृत्त हुन्छ या परार्थको लागि। ईश्वर परिपूर्ण अभाव समस्त काम भएको हुनाले स्वप्रयोजनको लागि जगत बनाउन सक्दैनन्, किनकि आफूलाई कोही आवश्यकता छैन, समस्त कामना परिपूर्ण छन्। रह्यो अब परप्रयोजनको लागि, अरूको प्रयोजनको लागि यदि जगत बनाउँछन् भन्ने हो भने ईश्वरले फेरि जगत सुखरूप बनाउनु पर्थ्यो। अरूको प्रयोजनको लागि, अरूको उपकारको लागि यदि जगत बनाउँछन् भनेपछि सुखैका तानम जनायत, सुखरूप जगत बनाउनु पर्थ्यो। यो जगत बनाएनन्। यस कारणले ब्रह्म जगतको कर्ता हुन सक्दैनन्, प्रयोजन नभएको हुनाले। कुनै स्वार्थ या परार्थ दुवै प्रयोजन नभएको हुनाले ब्रह्म जगतका कारण हुन सक्दैनन् भनेर फेरि शङ्का गरिएछ। अवाप्त समस्त कामस्यापि, अब यसको समाधान गरिँदैछ। पूर्व पक्ष यहाँ छैन, केवल उत्तर पक्ष देखाइन्छ यस सूत्रमा। अनि पहिलो त नप्रयोजनत्वात्, यो नप्रयोजनवत्वात् ब्रह्मणो अवाप्त समस्त कामत्वेन सृष्टो प्रयोजनाभावात् न ब्रह्म कारणम्। ब्रह्म समस्त कामनाले परिपूर्ण भएको हुनाले ब्रह्म सृष्टिमा उनको कोही प्रयोजन छैन। जगत सृष्टिमा कोही आफूलाई लाभ छैन, प्रयोजन छैन। यस कारणले ब्रह्म जगत कारण हुँदैनन्। यसमा अलि थपिए थियो, पहिले विस्तार गरिएको थियो कि प्रयोजन दुई प्रकारको हुन्छ। बुद्धिपूर्वक जो कार्यमा प्रवृत्त हुन्छन् उनले दुईटा उद्देश्य लिएर कार्यमा प्रवृत्त भए हुन्छन्। यहाँ आफ्नो प्रयोजनको लागि, यो परप्रयोजनको लागि। तो अभाव त समस्त काम भएको हुनाले आफूलाई प्रयोजन छैन जगत बनाउने, और परार्थको लागि यदि जगत निर्माण हो भनेपछि जगत सुखरूप नै बनाउनु पर्थ्यो, दुखरूप किन बनाए? यस कारणले परार्थको लागि पनि हो, परप्रयोजनको लागि पनि जगतकर्ता माने जगत कर्तृत्व ब्रह्ममा हुन सक्दैन। अतः ईश्वरस्य उभयाभावात् जगत सर्गो नयुज्यते भनेर यहाँ मीमांसकहरूले शङ्का गरेका हुन्छन्। यहाँ पूर्व पक्षमा कि परमात्मालाई दुईटै छैन, स्वार्थ र परार्थ दुईटै प्रयोजन नभएको हुनाले ब्रह्म जगतकर्ता हुन सक्दैनन्, जगतको कारण हुन सक्दैनन् भनेर पहिलो सूत्रमा, यो पूर्व पक्ष सूत्र हो, उद्वारा निषेध गरियो। ब्रह्मको जगत कारणत्व निषेध गरियो। अब समाधान सूत्र, सिद्धान्त सूत्र बताइँदैछ। लोकवत्तु लीला कैवल्यम अवाप्त समस्त कामस्यापि लीला प्रयोजनत्वे नैरपेक्षम सम्भवति। अवाप्त समस्त काम जो हुन्छन्, समस्त कामनाले परिपूर्ण जो छन्, उनलाई पनि एक लीला नै प्रयोजन हुन सक्छ। अवाप्त समस्त कामको पनि लीलामा नै क्रीडा गर्नु, क्रीडाको लागि, आफ्नो लीलाको लागि। तो लीला प्रयोजनत्व, लीला रूपी प्रयोजन रहँदा नैरपेक्षम सम्भवति, कुनै प्रयोजनहरूको अपेक्षा बिना यो लीला प्रयोजन मानेर
जगत कर्तृत्व रूपी जो लीला हो त्यो सम्भव छ। जस्तै समस्त कामनाले परिपूर्ण राजा महाराजा हुन्छन्, उनीहरू पनि के गर्छन् भन्दा कन्दुक लीलामा, गेद लीलामा मनोरञ्जनको लागि, क्रीडाको लागि मनोरञ्जन उसमा यो कन्दुक लीलामा लागेको देखिन्छ। त अभाव त समस्त साधन सम्पन्न व्यक्तिले पनि महाराजा महाराजाहरूको पनि केवल लोकमा यो देखिन्छ, केवल लीलायै कन्दुकादि आरम्भ दर्शनात्, केवल लीलाको लागि, केवल आफ्नो क्रीडाको लागि कन्दुकादि क्रीडा आरम्भ गरेको देखिन्छ, गेद आदि खेलेको। यस्तै प्रकारले परमात्माको पनि लीलाको लागि जगत सृष्टि सम्भव छ, अरू प्रयोजन नभए तापनि। वस्तु त यहाँ विचार्ने हो भने विचार गर्दा परप्रयोजन पनि छ भनेर आचार्यहरूले व्याख्या गर्नुभएको छ कि जीवात्माहरूको लागि पनि यो उनको लागि पनि यो जगत भएको। किन भन्दा प्रलय दशामा उनीका पास शरीर इन्द्रिय केही थिएनन्, लीन भए थिए त्यसै अचित जस्ता भएर। तिनलाई आफ्नो स्वार्थ, आफ्नो प्रयोजन सिद्धिको लागि शरीर इन्द्रिय आदि प्रदान गर्नु सृष्टि गरेर यो पनि प्रयोजन थियो। त परप्रयोजन पनि रहन्छ विचार गर्दा भनेर यसो पनि बताइएको छ। परन्तु यहाँ यति केवल अरू प्रयोजन नभए पनि लीलारूपी प्रयोजनको लागि ब्रह्मको जगत सृष्टि गर्नु सम्भव छ। नैरपेक्ष माने अन्य किसिमको कुनैको अपेक्षा नगरेर पनि केवल लीलालाई प्रयोजन मानेर, क्रीडालाई प्रयोजन गरेर त्यस प्रयोजनको विषयमा सम्भवती जगत सृष्टि रूप लीला सम्भव हुन्छ। सर्वत्र ठाउँ ठाउँ बताएको छ क्रीडार्थमात्म इदम जगत, यो सारा जगतहरूले निर्माण गर्नुभएको आफ्नो क्रीडाको लागि भनेर ठाउँ ठाउँ पुराणहरूले पनि व्याख्या गरेका छन्। लोके यो बताइहाल्यो, लोके केवल लीलायै कन्दुकादि आरम्भ दर्शनात् भयो। लीला केवलम यस्य तत् लीला केवलमेव कैवल्य हुन्छ। केवल लीलाको लागि जगत सृष्टि गरेको परमात्माले, यस कारणले जगत कर्तृत्व परमात्मामा सम्भव छ। यो जगत केवल लीला रूप हो, आफ्नो क्रीडाको लागि भगवानले बनाएको। अस्य आत्मतृप्तस्य अवाप्त समस्त कामत्वं हि सदा अभिमत सकल भोग कर्ण सद्भाव। यो होइन कि आत्मा हो समस्त परिपूर्णले युक्त छन्, उनलाई जगत सृष्टि गर्ने प्रयोजन छैन भनेको। अभाव त समस्त कामको तात्पर्य हो, जो वस्तु चाह्यो त्यसै बेला प्राप्त हुने। इच्छायाम सर्वशक्ति बदति भगवतो ह्याप्त कामत्ववाद भनेछ। परमात्माले इच्छा गर्दा जो वस्तु पनि प्राप्त हुन सक्छ। यो अभाव त समस्त कामको हो, सबै कामनाले परिपूर्ण छ भनेको होइन, यति मात्र होइन। उसको तात्पर्य हो श्रुतिको कि परमात्माले अभाव त समस्त काम बताउने भनेको जो उनले जब उनले सङ्कल्प गर्छन्, सङ्कल्प गरेको बेला नै ती सबै वस्तु प्राप्त हुन्छन् उपस्थित भएर। इच्छा गरे, सङ्कल्प गरे, उपस्थित हुन्छ। यो अभाव त समस्त कामको भन्नुहुन्छ। अस्य आत्मतृप्तस्य आत्मामा तृप्त भएका, आत्माको अनुभवमा स्वरूपमा नै अनुभव भएका, तृप्त भएका परमात्माको अभाव त समस्त कामत्व, अभाव त समस्त कामत्वको तात्पर्य हो जब अभिलाषा गर्यो त्यसै अवस्थामा प्राप्त हुनु। सदा अभिमत सकल भोगोपकरण सद्भाव, जब अभिमत हुन्छ, जब गर्ने इच्छा हुन्छ परमात्माको, तब तक समस्त भोग उसका उपकरणहरू सब विद्यमान रहन्छन्। यो अभाव त समस्त कामको तात्पर्य हो। आत्मतृप्त भयो भने आत्मस्वरूपमा तृप्त भएका परमात्मा, अरूबाट तृप्ति मिल्ने होइन। त आत्मतृप्तेर आत्मस्वरूपमा नै तृप्ति छ जसलाई त्यही अनुभव स्वरूपमा। भोग तृप्ति कामत्वम, भोग तृप्ति कामत्व यो छैन। सदा त्यो भोग तृप्ति कामत्व भनेको सदा अभिमत सकल भोग उपकरण सद्भाव। जब इच्छा हुन्छ तब तक अभिमत सकल भोग, इच्छा भएर गरेका सबै भोग उपकरण उसमा उपस्थित रहनु सद्भाव। यो अभाव त कामत्वको तात्पर्य।
आत्मतृप्ते भोग तृप्ति विसजातीय आत्मतृप्ति र भोग तृप्ति भिन्न भिन्न हुन् आत्मतृप्ति भने आत्माको अनुभव गर्दै आत्मामा तृप्त हुनु आत्मस्वरूप चिन्तन गर्दै भोग तृप्ति भनेको भोगहरू उपस्थित भए उसलाई अनुभव गरेर तृप्त हुनु यो विसजाति भिन्न जाति हुन् आत्मतृप्ति आत्माको अनुभवमा तृप्त हुनु हो और भोग तृप्ति जो परमात्मा चाहेका जो पदार्थहरू वस्तुहरू उसको अनुभव गरी तृप्त हुनु तो ये भिन्न जाति हुन् दुईटै विलक्षण हुन् लीला रसस्यापि तद विलक्षणस्य परमात्माको लीला रस हो वो पनि विलक्षणै हुन्छ आत्मतृप्तिभन्दा विलक्षण छ लीला रसस्यापि तद विलक्षणस्य त्रिगुण पुरुषादि उपकरणात् नित्यमेव लीला रस वाला परमात्माको तद विलक्षणस्य त्यहीदेखि विलक्षण भएका परमात्मादेखि विलक्षण भएको त्रिगुण पुरुषादि त्रिगुण पुरुष त्रिगुण भनेको प्रकृति और पुरुषादि रूप जो उपकरण हुन् ऊ पनि के हुन्छन् नित्य नै हुन् परमात्माले जब चाह्यो तब यिनी लीलाका यिनी साधन बन्छन् उपकरण हुन् चेतना चेतन वस्तु परमात्मा का उस विलक्षण परमात्मा को लीला रस का ये हुन् उपकरण साधन इनलाई उपकरण बनाएर परमात्माले यिनीको साथमा लीला गर्नुहुन्छ क्रीडा गर्नुहुन्छ त्यस कारणले ये लीला गर्नु नै परमात्माको प्रयोजन हो यिनी चेतना चेतन जो चित अचित वस्तु हुन् यी पनि परमात्माका त्यसै लीलाका उपकरण नित्य हुन् सदा रहन्छ नि जब जब परमात्माले यस्तो इच्छा गरिन्छ तब तक यिनी लीलाका उपकरण बन्दछन् भोगका उपकरणहरू बन्दछन् अहिले यहाँ नै विश्राम गरिन्छ अब यो दुईटा सूत्रहरू छन् यसको फेरि पूर्व पक्ष सबै उदाहरण प्रमाणहरू प्रस्तुत गर्दा धेरै समय लाग्दछ अत आजको पाठ यहाँ नै विश्राम भोलि यसकोलाई पूर्णता गरिएला ओम सन्न श्री हरे नमः सन्नो मित्र संवरुण सन्नो भवत्तुर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमा नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मावादिशं ऋतमवादिशं सत्यमवादिशं तन्मामावेत् तद्वक्तारम् आवेत् आवीत्मा अवावीत् वक्तारम् ओम शांति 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 ओम सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै ओम शांति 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 ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मम ब्रह्म निराकरोत् अनिराकरणमस्तु अनिराकरणमस्तु निराकरणमस्तु निराकरणमस्तु तदात्मनिरते उपनिषद्धर्माः ते मयि सन्तु ओम शांति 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 श्रीभूषणे श्री वेंकटेश्वर परब्रह्मणे नमः श्रीमते रामानुजाय नमः पुजारीलाई बोलाउनु पुजारीलाई बोलाउनु बिजुरलाई belong गोब्टो पार्ने नि त
त यहाँ देखियो भने त किन